बढ्दो व्यथिति छ। कसरी गर्ने यो संविधानलाई संशोधन गर्नु पर्यो भनेर त देउबाजीले पनि बोल्नुभयो, उहाँले खालि एउटा समानुपातिक निर्वाचनका कुरालाई लिएर, अरू सबैले पनि उठाइरहेछन्। अब यही बेलामा चाहिँ व्यापक परिवर्तन आवश्यक छ, संविधानको परिवर्तन हुनुपर्छ, किनभने यस्ता मुद्दाहरू धेरै रहिरह्यो भने शासकहरू त खान्छन्, उ गर्छन्, पिउँछन्, उनीहरूलाई केही हुँदैन, जनताले दुःख पाएकै पाए हुन्छन्, देश रहने हो हुँदैन, रहने होइन भन्ने पनि कुराहरू हुन्छ। मैले 16-17 वर्ष अगाडि हाम्रो देशको स्थितिलाई सोमालियासँग दाँझेर हेरेको थिएँ। ए सोमालियाती हेर्दाखेरि त यहाँका शासकहरूले ए हामी त यिनीहरूभन्दा अलि ठिकै छौँ नि भनेर भन्लान्, तर आज हेर्दाखेरि पनि त्यही छ। सोमालियाको गरिबी, भोकमरी, त्यहाँको भ्रष्टाचार यहाँ पनि छँदैछ। यहाँ चाहिँ के सबैले पानी खान पाएको छन् र जुम्ला उसमा मान्छे नुन र तेलको लागि लाइनका लाइन लागेका छन्, एक एक दिन दिन दुई दुई दिन हिँडेर पनि नुन पाउँदैन। यहाँ के छ भ्रष्टाचारका कुरा गरौँ भने कति गर्ने, काण्डै काण्ड, काण्डै काण्ड। अफ्रिकी राष्ट्रहरूमा चाहिँ राम्रो किसिमले चाहिँ शासन नभएकाले ठुला खनिज पदार्थ, तेल आदि इत्यादि भएका देशहरू पनि गरिबै छन् आज पनि, किनभने त्यहाँ कुशासनले गर्दा हो। तर शासन राम्रो भयो भने तेल, अरू खनिज पदार्थ, जङ्गल नभएका के अरे देशहरू पनि धनी हुन्छन्, जस्तै सिङ्गापुर, साउथ कोरिया, ताइवान, यिनीहरू त उठ्छन् नि। जापान, जापानसँग के छ, सब चिज बाहिरबाट आयात गरेर चाहिँ बनाएर उ गरेर निर्यात गरेर धनी भयो होइन। यस्ता देशहरू छन्, त्यसैले शासन आवश्यक छ। हामी कसरी शासित भइसकेका छौँ, यी कुशासक हुन् कि यी असल शासक हुन् त हाम्रा, हामीले विचार गर्ने बेला आएन र कुन ठाउँमा चाहिँ राम्रो भइराखेको छ त। अब राज्यका अङ्गहरूको विषयमा कुरा गरौँ, अब म लामो बोल्दिनँ, धेरै चाहिँ तपाईँहरूलाई दुःख दिन्न। अब राज्यका अङ्गहरूको कुरा गरौँ, कहाँ चाहिँ राम्रो भइराखेको छ र न्यायपालिकाको कुरा गरौँ। ध्रुवजीको अगाडि मैले के व्याख्या गरौँ, धेरै उहाँलाई कति थाहा छ, कति थाहा छ, धेरै आवाज पनि उठाउनुहुन्छ उहाँ। न्यायपालिकाको के दशा भयो दुई तिन वर्ष आदि इत्यादि हामी सबैले हेरेका छौँ। सर्वोच्च अदालतको प्राङ्गणमा कुस्ती पो हुने हो कि न्यायाधीश न्यायाधीश बिच अथवा के हो भन्ने जस्तो लाग्थ्यो, जुलुस भएनन् कि, नारा भएनन् कि, होइन के भएनन्। आज त्यति सम्मानित त्यो सर्वोच्च अदालत, त्यसको अगाडि पुग्दाखेरि मान्छेले मन्दिर अगाडि गए जस्तो यसरी टाउको गरौँ जुहाउँ कि जस्तो लाग्थ्यो। त्यस्ता त्यस्तो सम्मानित ठाउँको आज के दशा भएको छ तपाईँहरूबाट छिपेको छ र मैले यसमा व्याख्या गरिरहनु आवश्यक छ र पहिलेका न्यायाधीशहरू सम्झौँ न हामी, धेरै अगाडि हरिप्रसाद, हामी सानसाना राजसिंहजीलाई पनि थाहा होला, हामी त्यहाँ सर्वोच्च अदालत यसो गयो भने न्यायाधीशहरू मुख्य पनि जान्थ्यौँ। त्यसपछिका रत्नबहादुर विष्टहरू, त्यस्ता प्रधान न्यायाधीशहरू, त्यसपछि आएर हाम्रो चाहिँ अहिलेका आएको केही वर्ष अगाडिका त्यस्ता विश्वनाथ उपाध्यायहरू, यस्ता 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 न्याय प्रधान न्यायाधीशहरू भए, ऊ भए र त्यो ठाउँ, त्यो मन्दिर, न्यायको मन्दिरको आज के हाल छ, के गर्ने। जनताले उहाँहरू जस्ता चाहिँ कानुनका विशेषज्ञ ज्ञाताहरूले सडकबाट आवाज उठाउनुपर्छ, ए प्रधान न्यायाधीश कहिले बनाउने हो, किन बनाएन भनेर। यस्तो छ हालत, न्यायाधीशहरूको नियुक्ति हुन सक्दैन, यस्तो चाहिँ सम्मानित एउटा संस्था कहाँ पुग्यो त। व्यवस्थापिकाको कुरा गर्नुहुन्छ भने त्यो व्यवस्थापिका हो र, कहिले चल्यो व्यवस्थापिका, ओलीजीले व्यवस्थापिकाले रोकाइरहनु भएको थियो, जनार्दन शर्मा नयाँ अर्थमन्त्री हुनुभयो, पुनर्स्थापना चाहिँ बिल लिएर उहाँ जान खोज्दाखेरि उहाँले जानै सक्नु भएन, करिब करिब कुस्ती खेलेर उहाँले त्यो चाहिँ ऊ गर्नु, कुस्ती खेलेरै मात्र पुग्न सक्नुभयो। तर त्यसपछिको अर्को बजेट ओलीजीले अहिले दया गरिदिनु भयो, पेस भयो र त्यसपछि कहिले चलेको छ सुचारु रूपले। 47 सालको संविधान जो सर्वपक्षीय सर्वदलीय दस्तावेज हो, सहमतिको दस्तावेज हो, माओवादीको निर्मल लामा पनि छन्, काङ्ग्रेस एमाले राजाका प्रतिनिधि पनि छन्, एउटा अहिले बिना संविधान मुलुक चल्दैन। अब अहिले गणतन्त्रको संविधान आयो भने मुलुक सिद्धुम नै आउँछ, त्यस कारण त्यो आउनै हुँदैन। 47 सुरुवात गरौँ भनेर मैले 67 सालमै बोलेको थिएँ र स्वर्गीय गणेशराज शर्मा जो बित्नुभयो संविधानविद, यो विपिन कोइरालालाई हनुमान 40 पढाउनु पर्छ,
यसलाई आफ्नो सामर्थ्य पनि थाहा छैन भन्नुहुन्थ्यो। खोइ त्यो सामर्थ्य चाहिँ मसित उहाँले के देख्नुभयो भन्नुभयो। कहिले कहीँ आत्मग्लानी हुन्छ। अब काङ्ग्रेस सिद्धियो तब सिद्धियो भन्ने जान्दा जान्दै कङ्ग्रेसको कङ्ग्रेस हालदेखि सदस्य मैले भोट मागेँ। मैले केही जो हुन सकिनँ। अब मुलुक सिद्ध्याए अब बाहिरी इसारामा जाने 12 बुझेको गठबन्धन 62-63 आन्दोलन प्रायोजित आन्दोलनमा अब एउटै मुलुकको मियो अनिर्वाचित राष्ट्र प्रमुख अब राष्ट्र त पनि सिद्धि हुनुभयो लाग्दा लाग्दै जोग्न सकिएन। त्यो पीडा त्यो आत्मग्लानी मलाई छ। अब पछि बोल्दा फाइदा पनि छ नोक्सान पनि छ। अब अर्थतन्त्रको बारेमा डाक्टर रावले भनिसक्नुभयो होइन, लथालिङ्ग छ, तलब खुवाउने पैसा छैन, तर देश लुटतन्त्र छ। पञ्चायतकालको जिल्ला पञ्चायतमा गाउँपालिकामा तलब थिएन, मिटिङ भत्ता पनि थिएन। आज गणतन्त्रमा सब प्रमुख उपप्रमुख वडा अध्यक्ष तलबी र स्कर्पियो चढ्छन् गाउँमा, कहाँबाट हुन्छ? गाउँ गाउँमा सिंहदरबार गणतन्त्रमा उपहार हो भनियो। गाउँ गाउँमा सिंहदरबार जस्तै भ्रष्टाचारको अखडा भएको छ स्थानीय त प्रादेशिकको। यो मुलुकको अर्थतन्त्रले कसरी जान्छ? म त त्यो पार्टीबाट दीक्षित भएर आएको जसको नेता बिपी कोइराला प्रथम निर्वाचित प्रधानमन्त्री 15 सालमा हुँदा 2500 तलबाट घटाएर 1500 पारेको, उप प्रधानमन्त्री सुवर्ण शमशेरको 1200, मन्त्रीको 1000, सहायक मन्त्रीको 800, माननीयको 500। म सांसद 51 सालमा हुँदा मेरो पारिश्रमिक 59-60 सय, सचिवको 7000 रहेछ, हामीलाई 100 बढाएर पछि 71 सय दिएका। त्यो बेलामा मन्त्रीको सांसदको एउटा गरिमा थियो, इज्जत थियो, तलब थिएन त गरिब धेर तलब के खोज्यो। म मन्त्री हुँदाखेरि 54 सालमा मेरो पारिश्रमिक 85 सय, 8-15% ट्याक्स तिर्दा मेरो हातमा पर्थ्यो 77 सय, अहिले कति छ सांसदको कति छ तलबको छ? त्यसैले मेरो भनाइ के भन्दाखेरि नागरिकताका सम्बन्धमा जो हाम्रो ध्रुवजीले भन्नुभयो कानुनका सम्बन्धमा हामी भू राजनीतिक अवस्थितिले गर्दा ठुल्ठुला अरब 1.5 अरब पाउने 2 अरब जनसङ्ख्या भएका छिमेकमा बस्या हुनाले हामी धेरै उदार हुन सक्दैनौँ, हुनु हुँदैन। मैले एकचोटि संसदमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, अन्तिम 55 सालको हिउँदे अधिवेशनमा छोरीलाई आउँछ दिनुपर्छ भनेर सबै दल मेरो पार्टीले पनि बोलिरहेछ, कम्युनिस्टले पनि। म के बोलिरहनु, यो थाङ्ने कुरा, यो जम्मै दुनियाँ घर भाँड्ने कुरा, मुलुक बिथोल्ने कुरा गर्छ भने पछि तैपनि मैले बोलेँ। अहिलेका राष्ट्रपति हुनुहुन्थ्यो सभामुख मेरो प्रिय मित्र रामचन्द्र पौडेल। मैले धेरै लामो बोलिनँ, सभामुख महोदय म प्रतिगामी विचार राख्न अनुमति पाऊँ, सबैले त अंश दिनुपर्छ भन्नुभएको छ। अहिले अदालती बन्दोबस्तमा 35 वर्षको उमेर तोक्या छ, त्यो धेरै भयो भने 32-33 त अदालती बन्दोबस्त एउटा दफा यसो फेर्दै पुग्यो। किन म रिजर्भेसन राख्छु भने चिनसित सम्बन्ध सुधार गर्न राजकुमारी भ्रेकुटी दिन सक्छौँ, सगरमाथा दिन सक्दैनौँ। अयोध्याका राजा राजकुमार रामलाई जानकी सीता दिन सक्छौँ, जानकी मन्दिर दिन सक्दैनौँ।
सम्माननीय प्रधानमन्त्रीको पुत्री सुजाता कोइरालालाई जर्मन नागरिक नर्भस जोस्टलाई दिन सक्छौँ, तर त्यो जर्मन नागरिकले सम्माननीय प्रधानमन्त्री विरुद्ध अंशको धारा बोलेको हेर्न सक्दैनौँ। अंश दिनेपछि नेपाली छोरीका जमिन जोत्न बाहिर आउँछन्, नेपाली छोराले बाहिर जोत्न जान पाउँदैन, त्यसले भने मैले बोलेको थिएँ। त्यसकारण अब यति विशाल शीर्षक छ, अब अर्थतन्त्रको कुरामा ढासाले भन्नुभयो, कानुनका कुरा, नागरिकताका कुरा, र उकिल साहबले भन्नुभयो। म खालि के मात्रै तपाईँलाई भन्छु, कहाँ सुरु गरौँ कहाँ अन्त गरौँ, यति विशाल विषय छ। त्यसो भएको हुनाले अहिले कुशासन छ, लुटतन्त्र छ, सुशासन छैन, भागभन्डा छ, अदालत बिथोलिएको छ, युनिभर्सिटी थला परिसकेका छ, स्कुल कलेजको पढाइ स्तरहीन छ, कहाँ शान्ति छ। आज चाहिँ उखुका किसानहरू, आज मिटर ब्याजीहरू होइन, सबै धरनामा छन्। बलात्कार, निर्मला पन्त लगायतका कति कुराहरू सबै छन्। अब के कतालाई सुधार गर्ने, कहाँ हात हाल्ने, एउटा विशद विषय छ। त्यस कारण मूल चुरो देशको राजनीति, अर्थतन्त्र, विदेश नीति, सबैको मूल चुरो भनेको राजनीति हो। त्यो राजनीति ट्र्याकमा आउनुपर्छ। राजनीति ट्र्याकमा आउने भने चाहिँ यो अहिलेको संविधान खारेज गर्नुपर्छ, 47 पुनर्स्थापना गर्नुपर्छ, प्रदेश खारिज गर्नुपर्छ, तल्लो निकाय र केन्द्रीय सांसद मात्रै राख्नुपर्छ। केन्द्रीय सांसद पनि 150 275 छ अहिले, राष्ट्रिय सभा 59, 550 प्रदेशको भरि 884 मान्य पाल्ने हैसियत र भूगोल आकार जनसङ्ख्या हाम्रो छैन, त्यो खारिज गर्नुपर्छ। अर्को बाहिर एजेन्डा बोकेर 62-63 सालमा हामीले राजा फ्याँक्ने काम गऱ्यौँ, राज संस्था। त्यो सात दलको आन्दोलनको एजेन्डा के थियो भने राजाले अधिकार लिएर 61 सालमा गरेको कुरा गलत हो। संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग हो, त्यो पनि खास गरिकन गिरिजाप्रसाद कोइरालाको। सात दलबाट सर्वसम्मत प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो, मेरो पार्टीको नेता। शपथ ग्रहण कसले गरायो, राजा ज्ञानेन्द्रले, कुन संविधान अन्तर्गत, त्यही 47 अन्तर्गत। र राजाको पहिलो सन्तान छोरी भएछ भने पनि छोरै चाहिन्छ भन्ने छैन, उत्तराधिकारी छोरी पनि हुन सक्ने भनेर 14 क्याबिनेटले पास गर्यो, जसमा अमित शेरचन्दजी पनि, ओलीजी पनि उपप्रधान हुनुहुन्छ। त्यसपछि के भयो, राजाले 8 घोषणा गर्दा करण सिंह आए, विषय दूत भएर भारतका प्रधानमन्त्रीका, सात दल मानेन। 11 महाराजराजबाट घोषणा भयो। गिरिजाप्रसाद कोइरालाका जे ड्राफ्ट हो हुबहु महाराजराजबाट त्यही घोषणा भयो। शान्ति सेनामा ख्याति कमाएर देशको प्रतिष्ठा बढाउन पनि ठुलो योगदान पुर्याएको छ। यही कुरा पनि उठ्यो, यो सेना घटाउनु पर्छ भन्ने कहाँबाट आयो, यस सम्बन्धी पनि हामीले विज्ञप्ति प्रकाश गरिसकेको छ। त्यो विज्ञप्ति हामी सबैलाई चाहिँ हामी पठाइउँला। म धेरै लामो कुरा यहाँ गर्न चाहन्न। हामीलाई के लाग्छ भने, जब नेपाल हाम्रो आज मात्रै हो नि, जुन यो सङ्कटमा जो परेको छ नेपाल, यति सङ्कटमा नेपालको इतिहासमा कहिले पनि परेको थिएन, जुन किसिमले नेपाल अहिले महासङ्कट या दलदलमा परेको छ। यदि 200 अगाडिका कुराहरू गरौँ भने, 250 अगाडि ती कस्ता सपुतहरू थिए,
जब चाहिँ देशमा गाह्रो हुँदाखेरि इभन त्यो हाम्रो भक्ति थापा 70 वर्षका वृद्धले पनि खुकुरी निकालेर म देशलाई बचाउँछु भनेर निस्किने यो देशमा कस्तो जवान र कस्तो सपूत पैदा भएका थिए। आज हामी यति पढे लेख्यौँ, देश बुझ्यौँ, विदेश बुझ्यौँ, देशमा यस्तो सङ्कट परिसकेका छ, त्यही पनि हामी धेरै बोलिरहेका छैनौँ, अशान्त भएछ मनमा तर बाहिर खुलेर आइरहेका छैनौँ। त्यसो गरेर देशलाई भलो हुँदैन, त्यही सोचेर नै हामीले आज यो कुरा हामीले विद्वान व्यक्तिहरूलाई बोलाएका छौँ, उहाँहरूको विचार सुन्छौँ, उहाँहरूले कसरी सोच्नुहुन्छ, यी समस्यालाई कसरी देख्नुहुन्छ र यसको समाधानका बाटो के हुन सक्छन्, त्यो कुरामा चाहिँ उहाँले विशेष प्रकाश पार्नुहुन्छ। म चाहिँ यस विषयमा यहाँ बोल्न आएको होइन, स्वागतको लागि आएको हुँ। त्यसैले आज जो देश मैले भने जो सङ्कटमा परेको छ, पहिला त भन्थ्यौँ कि हामी यो दुई ढुङ्गाको तरुल हो, दुईतिरबाट च्यापेछ गाह्रो भयो, पछि भन्न थाल्यौँ चारतिरबाट च्यापियो छ गाह्रो भयो, चारतिरबाट च्यापेको छ भने के हो भनेपछि भारत चिन भयो, उतातिर अब युरोप आयो, धर्म सङ्कट संस्कृति के गाह्रो भयो, यताबाट अमेरिका आयो, अब भू सन्तुलन हाम्रो चाहिँ डगमगायो, अब यी सबै कसरी सम्हाल्ने भनेपछि यो चारतिरबाट चाहिँ नेपाल घेरियो, अब म त के भन्छु हामी पाँचतिरबाट घेरिसकेका छौँ, तपाईँ भन्नुहुन्छ यो पाँचौँ कहाँबाट आयो फेरि, अब पाँचौँ भनेको हामी यो जमिनबाट घेऱ्यौँ, तलबाट घेरियौँ, तलबाट घेरेको मतलब यो धरतीबाट घेऱ्यौँ, धरती भनेपछि यो नेपालको कस्तो भने अब हाम्रो कृषि छैन, अनाज किनेर खानु पर्यो, कल कारखाना बन्द भयो, उद्योग छैन, इकोनोमिक काम गर्न सकेका छैन, देशका जनता बाहिर गएर कमाएर हामीलाई पैसा पठाइरहेछन्, हामी खाइरहेछौँ, यस्ता अवस्थामा नेपाल पाँचैतिरबाट घेरिसकेका छ, एउटा मात्रै बाटी छ माथि, त्यहाँबाट कसरी निकास लिने, यही निकासको लागि प्रगति नगरेकन हुँदैन भन्ने हाम्रा विद्वान व्यक्तिहरूले यो कुराहरू बताउनुहुन्छ। र त्यही भएपछि त किनभने देशको लागि एकता प्रगति भएपछि रोजगार हुन्छ, जनता धनी हुन्छ, एकता हुन्छ, तर त्यसको लागि स्थायित्वको जरुरत छ, र स्थायित्व हामीले देखिसक्यौँ यो नेताहरूले जुन किसिमले देश सञ्चालन गर्नुभएको छ, देशमा स्थायित्व छैन, दिनका दिन सङ्कटका सङ्कट बढिरहेछ, त्यस हुनाले त्यो स्थायित्व कसरी आउँछ भनेपछि एक किसिमको जनताको आवाज, अहिले म चाहिँ तराईमा घुमेर आइरहेको छु, जनताको आवाज के सुनिरहेको छु भने योभन्दा त पहिले नै राम्रो थियो भनेर जनताको आवाज आइरहेछ, अब कस्तो हो के हो, पहिले चाहिँ राजा थिए, राजा हुँदाखेरि स्थायित्व थियो राम्रो थियो, अब त भएन, त्यसैले देशलाई यदि स्थायित्व दिन सकेनौँ भने फेरि हामी जतिसुकै कल्पना गरेर पनि देश राम्रो हुन सक्दैन, गाह्रो हुन्छ। एनिवे अब यी सब कुराहरूको त मैले यो चाहिँ यहाँहरूको स्वागत भाषणको सिलसिलामा चाहिँ आफ्नो मनका कुराहरू राख्यौँ, र साथसाथै विश्व प्रवेशको लागि केही बुँदाहरू मात्रै मैले पस्केको हो, हाम्रो विद्वान व्यक्तित्वहरू जो यहाँ हुनुहुन्छ उहाँले यस विषयमा धेरै धेरै कुराहरू प्रकाश गरेर हामीलाई चाहिँ अझ चाहिँ मार्गदर्शन दिनुहुन्छ, जनताले मार्गदर्शन हुन्छ भन्ने आशा लिएको छु। म आफ्ना यही शब्दका साथ म आफ्नो यहाँहरूलाई स्वागतको आफ्ना कुराहरू मनका कुराहरू हृदयबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। नीति अध्ययन केन्द्रका अध्यक्ष तथा पूर्व प्रधान सेनापति भइसक्नुभएका थापाज्यू प्रति बिचबिचमा भेट हुँदा मलाई कुरा गर्नुहुन्थ्यो, डाक्टर साहब बोल्नु पऱ्यो, यसो गर्नु पऱ्यो भन्नुभयो, र मलाई धेरै अगाडि नै यसबारे पनि करिब 20-22 दिन अगाडि नै ल है साउनको महिनामा भनेर तोकिदिनु भएको थियो, 27 गते भन्नुभएको थियो, करिब एक महिनै बाँकी छ यो पक्कै होला र जस्तो लाग्थ्यो, तर अब आर्मीको कमान्डर इन चिफ भइसकेका व्यक्ति, सज्जन शालीन व्यक्तित्व, उहाँले चाहिँ भनेपछि पक्कै हुँदो रहेछ, मैले अवसर पाएँ, खुसी लागेको छ। अब धेरै लामो कुरा त गर्नु छैन, तर केही कुराहरू म राख्दैछु। अब मलाई त यहाँ केही राम्रो राम्रो छ, देशमा अमन चयन छ, राम राज्य छ भन्नुपर्ने होला कि भन्ने पनि लाग्थ्यो, तर त्यो यो गोष्ठीको चाहिँ ऊ हेर्दाखेरि मलाई लाग्यो कि यो विसङ्गति, यो अराजक स्थिति, यो लुटपाट, यो भ्रष्टाचार काली लाग्दो जुन व्याप्त छ, त्यसले गर्दा अहिलेको स्थितिबारे सकारात्मक र राम्रो कुरा बोल्न सक्ने स्थिति नै छैन। म एउटा अर्थशास्त्री हुँ, पहिलेदेखि नै अर्थशास्त्र अलिअलि पढेँ देश र विदेशमा पनि, र काम पनि त्यसैमा गर्दै आएको हुनाले म तथ्य तथ्याङ्कसहित आफ्ना कुराहरू यहाँहरू समक्ष राख्ने प्रयत्न गर्नेछु। अहिलेका देश लुट्न पड्केका नेता र यी
प्रधानमन्त्री मन्त्री के भन्नेहरू हुन्छन्। आखिरमा तीन चार जनाले त पालो पालो लुटिरहेछन् मिलेर यो देशलाई। उनीहरूको जस्तो म गफ गर्न चाहन्न। पहिले आर्थिक अवस्थातिर जाउँ। आर्थिक अवस्था कस्तो छ भने आर्थिक वृद्धि दर यो वर्ष यति प्रतिशतले आर्थिक वृद्धि भयो भन्छौँ नि त हामी। जस्तो चीनले विगतमा चाहिँ करिब दुई दशकसम्म 10% आर्थिक वृद्धि दर हासिल गर्यो। त्यो गर्दै क्रममा करोडौँ चिनियाहरूलाई कहाली लाग्दो गरिबीबाट माथि उकास्यो चीनले। अहिले तिन चार वर्ष यता मात्र उसको चाहिँ आर्थिक वृद्धि दर अलिकति तल 5% तल रहन गएको हो, नत्र उसले चाहिँ ठुलो आर्थिक वृद्धि गर्यो। हाम्रो दक्षिणतर्फको छिमेकी भारतले पनि विगतका वर्षहरूमा 8-9% आर्थिक वृद्धि दर हासिल गर्यो र आफूलाई एउटा राजनीतिक शक्ति मात्र होइन विश्वस्तरीय आर्थिक शक्ति पनि म हुँ भनेर चाहिँ प्रस्तुत गर्न लागिराखेको छ। हामीसँग यहाँ के छ त, हामीलाई 5% आर्थिक वृद्धि दर पनि सम्भव भइराखेको छैन। 5% आर्थिक वृद्धि दर भयो भने यहाँ चाहिँ प्रधानमन्त्री अर्थमन्त्री आदि इत्यादिहरूले नारा जुलुस गरेर ठुलो भोजभत्यार गर्नुपर्ने स्थिति छ, सम्भवै छैन। अब जस्तै यही अहिले भर्खरै सिद्धिएको आर्थिक वर्ष 2079-80 कुरा गरौँ, सरकारले बजेटमा 8% आर्थिक वृद्धि दर हासिल गर्छु भनेको थियो। विश्व ब्याङ्क आदि इत्यादिले पनि 4%भन्दा अलि माथि हुन्छ भनेका थिए। मैले पनि लेख्ने क्रममा 4%कै हाराहारीमा हो भनेर चाहिँ भनेको थिएँ। त्यही हामीले भन्दा भन्दै विश्व ब्याङ्कले पनि भन्दा भन्दै पनि सरकारले बाध्य भएर 8% भनिएको ठाउँमा 2.16% अथवा 2% मात्र आर्थिक वृद्धि दर हुने भनेर आफै सरेन्डर आत्मसमर्पण गर्यो अस्तिको आर्थिक वर्षमा। यस्तो छ स्थिति। हामीले अघि यसमा कुरा पनि उठे, उहाँ एम्बेसडर साहबले भन्यो यो स्थिति छ, जम्मै कुराहरू हामीले चाहिँ अरूमा चाहिँ निर्भर भएर चाहिँ उपभोग गर्नुपर्ने स्थिति छ। हामी कृषि प्रधान देश हौँ, तर हामी कृषिका सबै चिज किनेर खाइरहेछौँ। व्यापार हुनै पर्छ, किनबेच भएन भने व्यापार हुन सक्दैन, अर्थतन्त्र चलायमान हुन सक्दैन। तर हाम्रो जस्तो चाहिँ ताटपल्टिने स्थिति पनि हुनु हुँदैन, बडो उदेक लाग्दो दिक्क लाग्दो स्थिति छ। हाम्रो देश 170 देशसँग व्यापार गर्छ, त्यसमध्ये 32 देशसँग मात्र हाम्रो चाहिँ के अरे व्यापारमा स्थिति राम्रो छ, अरू सबै देशसँग ऋणात्मक छ। हाम्रो सबभन्दा ठुलो व्यापार घाटा चीन र भारतसँग छ, त यसको लागि हामीले अरूलाई दोष दिने ठाउँ छैन। किनभने व्यापार गर्नलाई त निर्यात गर्नको लागि त उत्पादन हुनु पऱ्यो, केही हुनु पऱ्यो तपाईँसँग पठाउनुको लागि, त के छ त यहाँ केही पनि छैन। भोलि मोदीजीले ल जे जे पठाउँछौ ल सबै सामान पठाऊ के अरे चाहिँ उत्पादन गरेर केही पनि म शुल्क लगाउँदिनँ, रोग राग गर्दिनँ भनेर रोकटोक गर्दिनँ। किनभने अरू देशबाट धेरै सामान आयो भने शुल्क बढाउँछन्, भन्सार दरबन्दीहरू बढाउँछन् र अरू नन ट्यारिफ ब्यारियर्स भन्छन्, यो तेरो गुणस्तर भएन, यो भएन, यहाँनिर यस्तो किरा लाग्यो, यहाँनिर यो ऊ भयो भनेर भन्छन्। त्यस्ता केही गर्दिनँ भन्यो भने पनि के छ त नेपालसँग, केही पनि छैन। किनभने यहाँ पढे लेखेका चाहिँ महिला पनि हुनुहुन्छ, तपाईँहरू भान्सा पनि चलाइरहनुहुन्छ, म पनि कहिलेकाहीँ मेरो श्रीमतीबाट सुन्छु यति महँगो भयो यो भयो भनेर। तपाईँहरूलाई थाहा छ 1,25,000 टन प्याज हामी चाहिँ हरेक वर्ष विदेशबाट किनेर खान्छौँ। अस्ति सिद्धिएको आर्थिक वर्षमा 16 अरबको फलफुल किनेर खायौँ हामीले। यो कृषि प्रधान देशमा 6,00,000 टन चामल किनेर खाइन्छ वार्षिक। अब के बाँकी छ त भन्नुहोस् त, यस्तो स्थिति छ। कृषि प्रधान देश हौँ हामी, सब चिज किनेर खान्छौँ हामी, पठाउने के त केही छँदै छैन। खुला ल आऊ जे जे पठाउँछौ भने पनि यहाँबाट पठाउने हामीसँग सामान छैन, अरूलाई दोषै दिन मिल्दैन। यदि कसैलाई दोष दिने हो भने हामीलाई दोष दिनु पर्यो र त्यो दोष तिनलाई दिनु पर्यो, यी तिन चारजना जसले चाहिँ मिलिजुली पालै पालो यो देश को शोषण गरिरहेछन्, शासन गर्ने होइन। हामी नेपाली शासन गर्नलाई अति सजिला व्यक्ति हौँ हामीहरू, जस्तो तरिकाले जे शासन गरे पनि हामीलाई हुँदो रहेछ। किनभने हामी चाहिँ चुपचापै बसिराखेकै छौँ, केही छैन हामीमा, हामी दुःख झेलिराखेका छौँ।
तपाईहरु आफै भन्नुस् यो बरसातको पानीमा आकाशबाट यति पानी झर्याछ हाम्रा धाराहरुमा कति पिउने पानी दिएको छ सरकारले अरु दिवालियापन भन्नुहुन्छ भने यो देशमा उठेको राजस्वले साधारण खर्च पनि धान्न सकेका छैन 472 अरबको चाहिँ बजेट घाटा चाहिँ देखियो अस्ति सिद्धेको आर्थिक वर्षमा पौने पाँच के अरे चाहिँ खर्बको बजेट घाटा देखियो देउबाजीले प्रचण्डजीलाई छोडेर जाने बेलामा कर्मचारीको तलब भत्ता खुवाउनलाई विदेशबाट ऋण लिनुपर्ने स्थिति आयो भनेर इमानदारितापूर्वक बिदा लिनुभयो अब त्यो बढ्दैछ अब कति पुग्ने हो कहाँ जाने हो अब तपाईहरुलाई कुरा गरौँ एक वर्षमा बजेटबाट जति सरकारले खर्च गर्छ नि त्योभन्दा बढी चाहिँ यो देशको बजेट घाटा छ के अरे व्यापार घाटा छ गत आर्थिक वर्षमा बजेट खर्च भयो 1400 अर्बको अथवा 14 खर्बको तर बजेट घाटा कति थियो के अरे व्यापार घाटा 1454 अर्बको अथवा 54 अर्बले चाहिँ व्यापार घाटा बजेट खर्चभन्दा माथि थियो यो यो स्थिति छ यो नाजुक स्थिति छ हामी काम साला खाला हामी चाहिँ 350 देखि 400 अर्बको चाहिँ कृषि उपज सालिना विदेशबाट किनेर खाइराखेका छौँ यो स्थिति छ अब यसतर्फ यो दयनीय स्थितिमा आदि इत्यादिमा चाहिँ कहिलेकाहीँ हाम्रा नेताहरू पनि आवाज निकाल्छन् आषाढ 23 गते ओलीजी एमालेका अध्यक्षले बजेटमाथि टिका टिप्पणी गर्दै भन्नुभयो यो बजेट कर्मकाण्डी हो एउटा समयमा ल्याउनु पर्ने चिज ल्याइदियो एउटा चाहिँ काम कर्तव्य पुरा गरे जस्तो मात्र हो यसबाट केही आश गर्नु पर्दैन कर्मकाण्डी हो भनेर भन्नुभयो मैले लेखेँ एकदम ओलीजीले धेरै राम्रो कुरा गर्नुभयो कर्मकाण्डी बजेट नै हो तर माननीय आदरणीय महोदय तपाईँका बेलाका बजेटलाई पनि हामीले कर्मकाण्डी नै देखेका थियौँ मैले यिनीहरूलाई राष्ट्रपतिद्वारा वाचन गराइने नीति तथा कार्यक्रम त्यसपछिका ती आर्थिक सर्वेक्षण र यिनीहरू अर्थमन्त्रीले पढ्ने चाहिँ बजेट यी चाहिँ एन्युअल रिचुअल्स हुन् कर्मकाण्डी हुन् यिनीहरूबाट केही आश गर्न सकिँदैन किनकि यसमा भनेका कुरा केही पनि कार्यान्वयन हुँदैन ल तपाईँहरू हामी सबै हामी कृषि प्रधान देशका हुन्छौँ तपाईँहरू कुनै एउटा यस्तो बजेट देखाइदिनुहोस् कुनै सालको जसमा चाहिँ सरकारले भनेको हुँदैन कि किसानलाई समयमा सहुलियतपूर्ण रासायनिक मल उपलब्ध गराउनको लागि यति अर्ब यति 15 अर्ब 12 अर्ब कुन साल राखेको छैन कुन साल सरकारले बजेटमा उल्लेख गरेको छैन कि कृषि उपजहरू समर्थन मूल्यमा खरिद गरिनेछ भनेर हरेक साल यी कुरा लेखिन्छन् तर हरेक साल मल नपाएर किसान तडपेकै हुन्छन् हामीले सुनिराखेका छौँ देखिराखेका छौँ कृषि उपजको उचित मूल्यमा खरिद गर्ने चाहिँ व्यवस्था भएन भनेर कृषकहरू कराएकै हुन्छन् त्यसैले यी कर्मकाण्डी कुराहरू भइराखेकै छन् चाहे ती ओलीजीले शासन गरून् देउवाजी गरून् वा प्रचण्डजी गरून् यिनीहरू खास गरी यो देशमा भन्ने हो भने तिनवटा शासकहरू छन् देउवाजी ओलीजी र प्रचण्डजी त्यसपछिका अलिअलि यसो हाम्रो पनि पालो आओस् न भन्ने चाहिँ बाबुराम भट्टराईजी र माधव नेपालजी तर यहाँ ठुला शासकहरू केही पनि यी बिचरा अलि साना शासक र तुलनात्मक रूपले कम भ्रष्ट पनि भनिन्छन् है यिनीहरूलाई माधव नेपाल र बाबुरामलाई अब यिनीहरूलाई नि ललिता निवास काण्डमा पर्ने पार्ने चाहिँ साँझोआँझो भइरह जस्तो लाग्छ अब यस्तो छ स्थिति हेर्नुहोस् है अब यस्तो चाहिँ ऊ छ अब यो जुन आर्थिक वर्ष 1979 को व्यतिथि भयो मैले भने विभिन्न प्रकारले यो एकदम नराम्रो वर्ष रह्यो यसमा तिनवटा अर्थमन्त्री देशले देख्यो विष्णु पौड्याल जनार्दन शर्मा र चाहिँ तपाईँको चाहिँ अहिलेका प्रकाश शरण महत जो अहिलेकै छन् देवाजीका विश्वास पात्र देउवा र देउवा दम्पतिकै विश्वास पात्र हुन् क्या अरे दुवैका हुन् त अब आर्थिक स्थिति यो दयनीय छ ओलीजीको लागि मैले जवाफ दिएँ कि यो चाहिँ कर्मकाण्डी बजेट भन्ने कुरो तपाईँको बेलामा पनि कर्मकाण्डी नै हो नि केही भएको छैन केही फरक छैन भन्यो भने त्यही बेलामा चाहिँ योगेशजी उहाँका प्रवक्ता पनि छन् नेता नै हुने मलाई उहाँले पनि बोल्नुभयो र उहाँले अर्थतन्त्र सङ्कटमा छ यो सङ्कटलाई टार्नको लागि सर्वदलीय बैठक गर्नु पर्यो र तुरन्त बोलाउनुहोस् भनेर उहाँले भन्नु मैले त्यसमा पनि भने योगेशजी हामीले त उहिलेदेखि सङ्कटमा गयो अर्थतन्त्र भनेकै हौँ तपाईँले पनि भन्नुभयो ठिक छ तर अर्थतन्त्रका कुरा गरेर मात्र अब छुटकारा पाइँदैन यो त सङ्कटमा छ राजनीतिक मुद्दाहरूको पनि निकास हुनुपर्छ
हिन्दू धर्मलाई बेचेर खायो भन्ने नेताहरूलाई आक्षेप लागेको छ, जनताहरू कुर्लिराखेका छन्। त्यसै पन्छिने पाइन्छ? राजा आऊ देश बचाऊ भन्ने पनि के देशद्रोही हुन् तिनीहरू? के ती अराष्ट्रिय तत्त्व हुन्? यी कुराहरूले पनि ठाउँ पाउनु पर्यो। त्यसैले आर्थिक र राजनीतिक एजेन्डा सहितको सर्वदलीय बैठक चाहिँ तुरन्त बोलाइनुपर्छ भनेर मैले लेखेँ। मैले यहाँ गफ मात्र गरे होइन। स्थिति यस्तो छ कि बिना ठुला चाहिँ सङ्घर्ष, बिना ठुला रक्तपात चाहिँ केही न केही परिवर्तन देशमा हुन नै पर्छ, किनभने बढ्दो व्यथिति छ। कसरी गर्ने? यो संविधानलाई संशोधन गर्नु पर्यो भनेर त देउबाजीले पनि बोल्नुभयो। उहाँले खालि एउटा समानुपातिक निर्वाचनका कुरालाई लिएर, अरू सबैले पनि उठाइरहेछन्। अब यही बेलामा चाहिँ व्यापक परिवर्तन आवश्यक छ, संविधानको परिवर्तन हुनुपर्छ। किनभने यस्ता मुद्दाहरू धेरै रहिरह्यो भने शासकहरू त खान्छन्, उ गर्छन्, पिउँछन्, उनीहरूलाई केही हुँदैन। जनताले दुःख पाएकै पाए हुन्छन्, देश रहने हो हुँदैन, रहने होइन भन्ने पनि कुराहरू हुन्छ। मैले 16-17 वर्ष अगाडि हाम्रो देशको स्थितिलाई सोमालियासँग दाँझेर हेरेको थिएँ। ए सोमालिया त्यो हेर्दाखेरि त यहाँका शासकहरूले ए हामी त यिनीहरूभन्दा अलि ठिकै छौँ नि भनेर भन्लान्। तर आज हेर्दाखेरि पनि त्यही छ। सोमालियाको गरिबी, भोकमरी, त्यहाँको भ्रष्टाचार यहाँ पनि छँदैछ। यहाँ चाहिँ के सबैले पानी खान पाएको छन् र जुम्ला उसमा मान्छे नुन र तेलको लागि लाइनका लाइन लागेका छन्। एक एक दिन दिन दुई दुई दिन हिँडेर पनि नुन पाउँदैन। यहाँ के छ? भ्रष्टाचारका कुरा गरौँ भने कति गर्ने? काण्डै काण्ड, काण्डै काण्ड। अफ्रिकी राष्ट्रहरूमा चाहिँ राम्रो किसिमले चाहिँ शासन नभएकाले ठुला खनिज पदार्थ, तेल आदि इत्यादि भएका देशहरू पनि गरिबै छन् आज पनि, किनभने त्यहाँ कुशासनले गर्दा हो। तर शासन राम्रो भयो भने तेल, अरू खनिज पदार्थ, जङ्गल नभएका के अरे देशहरू पनि धनी हुन्छन्, जस्तै सिङ्गापुर, साउथ कोरिया, ताइवान, यिनीहरू त उठ्छन् नि। जापान, जापानसँग के छ? सब चिज बाहिरबाट आयात गरेर चाहिँ बनाएर ऊ गरेर निर्यात गरेर धनी भयो होइन। यस्ता देशहरू छन्। त्यसैले शासन आवश्यक छ। हामी कसरी शासित भइसकेका छौँ? यी कुशासक हुन् कि यी असल शासक हुन् त हाम्रा? हामीले विचार गर्ने बेला आएन र कुन ठाउँमा चाहिँ राम्रो भइराखेको छ त? अब राज्यका अङ्गहरूको विषयमा कुरा गरौँ। अब म लामो बोल्दिनँ, धेरै चाहिँ तपाईँहरूलाई दुःख दिन्न। अब राज्यका अङ्गहरूको कुरा गरौँ, कहाँ चाहिँ राम्रो भइराखेको छ र न्यायपालिकाको कुरा गरौँ। ध्रुवजीको अगाडि मैले के व्याख्या गरौँ, धेरै उहाँलाई कति थाहा छ, कति थाहा छ, धेरै आवाज पनि उठाउनुहुन्छ उहाँ। न्यायपालिकाको के दशा भयो दुई तिन वर्ष आदि इत्यादिदेखि हामी सबैले हेरेका छौँ। सर्वोच्च अदालतको प्राङ्गणमा कुस्ती पो हुने हो कि न्यायाधीश न्यायाधीश बिच अथवा के हो भन्ने जस्तो लाग्थ्यो। जुलुस भएनन् कि, नारा भएनन् कि, होइन के भएनन्। आज त्यति सम्मानित त्यो सर्वोच्च अदालत, त्यसको अगाडि पुग्दाखेरि मान्छेले मन्दिर अगाडि गए जस्तो यसरी टाउको गरौँ झुहौँ कि जस्तो लाग्थ्यो। त्यस्ता त्यस्तो सम्मानित ठाउँको आज के दशा भएको छ तपाईँहरूबाट छिपेको छ र मैले यसमा व्याख्या गरिरहनु आवश्यक छ र पहिलेका न्यायाधीशहरू सम्झौँ न हामी धेरै अगाडि। हरिप्रसाद हामी सानसाना राजश्यामजीलाई पनि थाहा होला, हामी त्यहाँ सर्वोच्च अदालत यसो गयो भने न्यायाधीशहरू मुख हेर्नु जान्थ्यौँ। त्यसपछिका रत्नबहादुर विष्टहरू, त्यस्ता प्रधान न्यायाधीशहरू, त्यसपछि आएर हाम्रो चाहिँ अहिलेका आएको केही वर्ष अगाडिका त्यस्ता विश्वनाथ उपाध्यायहरू, यस्ता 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 न्याय प्रधान न्यायाधीशहरू भए ऊ भए र त्यो ठाउँ, त्यो मन्दिर, न्यायको मन्दिरको आज के हाल छ? के गर्ने? जनताले उहाँहरू जस्ता चाहिँ कानुनका विशेषज्ञ ज्ञाताहरूले सडकबाट आवाज उठाउनुपर्छ, ए प्रधान न्यायाधीश कहिले बनाउने होस्, किन बनाएन भनेर। यस्तो छ हालत। न्यायाधीशहरूको नियुक्ति हुन सक्दैन। यस्तो चाहिँ सम्मानित एउटा संस्था कहाँ पुग्यो त? व्यवस्थापिकाको कुरा गर्नुहुन्छ भने त्यो व्यवस्थापिका हो र? कहिले चल्यो व्यवस्थापिका? ओलीजीले व्यवस्थापिकाले रोकाइरहनु भएको थियो। जनार्दन शर्मा नयाँ अर्थमन्त्री हुनुभयो, पुनर्स्थापना चाहिँ बिल लिएर उहाँ जान खोज्दाखेरि उहाँले जानै सक्नु भएन। करिब करिब कुस्ती खेलेर उहाँले त्यो चाहिँ ऊ गर्नु, कुस्ती खेलेरै मात्र पुग्न सक्नुभयो। तर त्यसपछिको अर्को बजेट ओलीजीले अलि दया गरिदिनु भयो, पेस भयो र त्यसपछि कहिले चलेको छ सुचारू रूपले? काम चलाउसम्म बजेट रोकिनु हुँदैन आदि इत्यादि भन्नको लागि मात्र छ व्यवस्थापिका? के साँच्चीकै व्यवस्थापिका हो त? आजसम्म चल्न सकेको छैन। हुनसक्छ ओलीजी चाहिँ यसलाई यस्तै तरिकाले गरेर चुनावमै जान चाहनुहुन्छ कि, तर चुनावले मात्र निकास देलाएर
निकास दियो र करी करी दुई तिहाई को बहुमत लिएका मानिसहरूले पनि त सरकार मिलिजुली चलाइराखेकै थिए नि त के हो त आज देश देश यही स्थितिले अब देश कतातिर जाला त निर्वाचन के एउटा सल्युसन हो त दिन सक्छ त सक्दैन जस्तो लाग्छ मलाई व्यापक परिवर्तनको चाहिँ आवश्यकता पनि छ मैले अब न्यायपालिका र व्यवस्थापिकाको कुरा अब कार्यपालिकाको कुरा गर्नुहुन्छ के गर्नु कार्यपालिकाले नै न्यायपालिकाको यो दुर्दशा गराउनुमा अहम भूमिका खेलेको छ जस्तो मलाई लाग्छ कार्यपालिकामा के छ खेल भइराखेका छन् कसरी सत्तामा पुग्ने र सत्तामा कसरी टिकिरहने यस्तो चक्र बिउ छ यस्तो चक्र चलिराखेको छ पैसा कमाऊ के को लागि सत्तामा पुग्नको लागि सत्तामा पुग के को लागि पैसा कमाउनको लागि अफ्रिकी देशमा मैले भने नि भाडमा जाए जनता खाना नपाएर चाहिँ दुर्दशा छ तर लुट मचाइराखेका छन् केही शासकहरूले त्यहाँ चाहिँ पोलिटिक्स हेज बिकम एन इफेक्टिभ टुल टु लुट द कन्ट्री देशलाई लुट्नलाई एउटा सशक्त औजार राजनीतिलाई बनाएका छन् के हाम्रो देश सोमालिया अथवा अरू अफ्रिकी देशहरूभन्दा त्यति भिन्न देख्नुहुन्छ तपाईँ प्रश्न गर्नुहोस् आफैलाई त्यो स्थिति छ त्यसैले अब म यहाँ मलाई भनिएकोमा चाहिँ यो व्यतिथिमा के गर्नु पर्ला कसो गर्नु पर्ला त भनेर सुझाव पनि मागिएका छन् म अब दुई तिन मिनटमा सुझाव भनेर चाहिँ टुङ्ग्याउँछु नभए गफ मात्र गर्ने उपाय के त भन्ने त भनेन भने त केही अर्थै रहेन त्यसैले म के भन्न चाहन्छु भने प्राथमिकता हामीले कृषिमा दिनु पर्यो मैले अघि भने नि 16 अरबको त हामी चाहिँ फलफुल मात्र किनेर खान्छौँ 16 अरबको 5.5 अरब जतिको वार्षिक प्याज किनेर खान्छौँ 6 लाख टन चामल किनेर खान्छौँ तर कृषि उपजमा वृद्धि गराउनको लागि हामीलाई 2 वर्ष कुर्नु पर्दैन 6 महिना 5 महिनामा त्यो हुनसक्छ तपाईँ बजेटमा जे बोल्नुहुन्छ त्यसलाई कार्यान्वयन गर्नुहोस् अनुदानका कुरा गर्नुहुन्छ भने अनुदान लागू गरेर देखाउनुहोस् धानको उत्पादन केही नभए पनि 25% बढ्न सक्छ गहुँको उत्पादन बढ्न सक्छ साग सब्जी बढाउन सकिन्छ को उत्पादन बढाउन सकिन्छ यतातिर कसै के हामीहरू बडु बढ्ता बोल्नेहरूलाई बढ्ता बोल्नेहरूलाई यो बढी बोल्न थाल्यो यसलाई त ठिक पार्नुपर्छ है भनेर त्यस्तो चाहिँ कहिले नभएको किसिमको कुराहरू यहाँ भइरहेछ जस्तो लाग्छ मैले भने नि संस्थाहरू मर्यादित संस्थाहरू चाहिँ जाँदैछन् राज संस्थापछि अरू संस्थाहरूमा पनि आक्रमण भएर यिनीहरूको बेहाल दिवालिया पनि देखिराखेको छ सेनालाई कमजोर गर्ने प्रयत्नहरू भइराखेका छन् यो पनि हामीले बुझ्नुपर्छ अरू संस्थाहरूको त के कुरा गर्ने एउटा सिआइए के भन्ने छ होइन त्यो पहिले ध्रुवजीलाई एक्चुअली मैले चाहिँ उहाँको र मेरो प्रत्यक्ष इन्टरेक्सन भएको छ नि एउटा यो टिभीमा बोलेको छ नि एउटा के घिमिरे भन्ने हुँदाखेरि त्यो सिआइए भन्ने चाहिँ एउटा दुर्दशा एउटा चाहिँ पत्रु संस्थाको रूपमा ऊ भयो उहाँले भने चाहिँ पनि म सुन्छु यस्ता व्यक्तिमाथि कारवाही हुनुपर्छ भनेर उहाँले बोल्नुभएको थियो अब कोही अवकाश प्राप्त भयो अब जे गरेर 50 त्यसले खाओस् ओगाडोस् भनेर बस्ने ध्रुवजी उहाँले बोल्नुभएको थियो नेपाली काङ्ग्रेसका एउटा ठुला नेता अहिले त अझ ठुला भइसक्नु उहाँले पनि यो का एउटा समिति बनाएर यसमाथि छानबिन हुनुपर्छ भनेको थियो कतिले आवाज उठाए एउटा अर्याल भन्ने उहाँहरूकै मित्र हुनुहोला एडभोकेट हुनुहुन्थ्यो उहाँले शुद्ध यो मान्छे यो घिमिरे भन्नेले आफ्नो समय पुरा बालवटारमा गुलामी गरेर बिताए भनिदियो मैले सुनेका कुरा हेर्नुहोस् एउटा खडदार बैदारहरूलाई 6,000-8,000 उसमा चाहिँ पक्रेर बिचरा झ्यालबाट हाम फालेर मरेनन् यस्ता अपराधी होइनन् यिनीहरू तपाईँ हामीहरूलाई त ल डाक्टर राहुल मै हुँ भन्छ यसलाई केहीमा फसाउनु भन्लान् गर्लान् र रिस गरेर त्यो बिचारो मुखिया खडदारले के ऊ गरेका थियो कारवाही गर्ने बेग गरे हुन्थ्यो नि हल्ला गरेर ऊ गरेर ऊ गरेर झ्यालबाट हाम फालेर मर त्यो एउटा मात्र उदाहरण हो हेर्नुहोस् गुलामी गरेर समय काट्ने पैसा कमाउने अनि तिनीहरू चाहिँ अवकाशपछि चाहिँ उनीहरूलाई पचाउन दिने मलाई त खुसी लाग्यो ध्रुवजी आउँदै हुनुहुन्छ भनेर चाहिँ सुनेपछि म उहाँलाई पनि अनुरोध गर्छु भन्ने मेरो विचार थियो यो टिभीमा बोल्नुभएको थियो ध्रुवजी यस्तो चिज छ त्यसैले हामीले चाहिँ कृषि उपज बढाउनु पर्यो बढाउन सकिन्छ 6 महिना वर्ष दिनमै हामी आत्मनिर्भर हुने स्थितिमा हामी पुग्न सक्छौँ सागसब्जीको चाहिँ उत्पादन बढाउनलाई 1 वर्ष कुर्नुपर्छ र काम गर्न सक्ने चाहिँ अठोट हुनुपर्छ इमान्दारिता हुनुपर्छ गर्न सकिन्छ यो सानो देश सानो अर्थतन्त्र छ केही कुरा राम्रो गरेर देखाउने हो भने 6 महिनामा अर्थतन्त्रलाई काया पलट गराएर पोजिटिभ साइडमा चाहिँ यसलाई हिँडाउन सकिन्छ तर
हामी जस्ता यस्ता गर्ने मान्छेलाई त अब हाम्रो त रेगुलर आएर कहीँ कहीँ यसलाई दुःख दिन पाइँदैन भन्ने यस्ता चलिरहेका छन् अझ चलिरहन्छ हाम्रा लेख हाम्राका बोली आदि इत्यादिहरू हेरेर गरिराखेका हुन्छन्। कृषिमा ध्यान दिनै पर्यो। अर्को हामीले हेर्ने कुरो भने जलस्रोत पनि हो। हेर्नुहोस् जलस्रोतलाई चाहिँ हामीले छोड्नु हुँदैन। मैले उहिलेदेखि भनिरहेको अब भारतले किन्देला आदि इत्यादि देला भनेर धेरै चाहिँ नगरी पनि हुन्छ। अब यहाँ त भन्छन् होइन 10,000 मेगावाटको गरेर आएँ भन्नुभयो प्रचण्डजीले, पछि त्यसलाई फलोअप गर्न जाँदा क्याबिनेटले मानेकै छैन भनेर भन्ने पनि आयो। इन्डियाको क्याबिनेट अब के हो कसो हो, होस् राम्रो होस् तर हामी उत्पादन गरौँ। जलको मात्र होइन, वायुबाट पनि हामी निकालौँ न शक्ति ऊर्जा, सौर्यबाट पनि निकालौँ न, अनि त्यो उत्पादित शक्तिलाई हाम्रो आन्तरिक उपभोगमा लगाउँ। लगाउन सकिन्छ, फुर्ती गरेर गरेन कसरी लगाउन सक्नुहुन्छ? तपाईँलाई मैले चाहिँ त्यो काम पुग्यो भने भनेर तपाईँहरूले मलाई भन्नु भने म भन्छु तपाईँलाई कसरी। हाम्रो आयात हुने जुन छ नि बाहिरबाट किनेर खाने सागसब्जीदेखि पेट्रोल मसिन सब किनेर खान्छु होइन, त्यो आयात हामी किनेर उपभोग गर्नेमा पेट्रोलियम प्रडक्ट्स हामी ग्यास बाल्छौँ नि चुलो चुलोहरू, यो एउटा मुख्य आयात हो हाम्रो, खरबौँ खरब अरबौँ चाहिँ जान्छ यसमा। त्यसको लागि हाम्रो उत्पादित विद्युतलाई हामी पहिले भान्सामा पुर्याउँ नि त होइन, गफ गरेर हुँदैन। म भयो भने तपाईँले कसरी गर्छ भने म पहिले 2500 घरधुरीलाई लिन्थेँ एक ठाउँमा, र ती के घिसिङ भन्ने अलि राम्रो काम गर्छ नि के गर्छन् झ्याझुट बिजुली त गइरहेछ, तिनलाई राख्नु पऱ्यो, नेपाल राष्ट्र ब्याङ्कलाई राख्नु पऱ्यो, अर्थ मन्त्रालय घिसिङले भन्नु पऱ्यो कि यो समयमा तपाईँहरूको भान्सामा आधा घन्टाभन्दा बढी विद्युत चाहिँ कुनै दिन गयो भने म यति तपाईँलाई हरजाना तिर्छु भन्नु सक्नु पऱ्यो। उनले नेपाल राष्ट्र ब्याङ्कले वित्तीय संस्थाहरूलाई यो बिजुलीको चुलो गरेर उ गर्ने मान्छेहरूले आयो भने तपाईँले 3%भन्दा बढी चाहिँ ब्याजमा ऋण चाहिँ दिन पाउनुहुन्न, कममा दिनुहोस् भन्नु पऱ्यो। अर्थ मन्त्रालय त्यस्ता चाहिँ आयात गर्नुपर्ने चिज हो भने त्यसमा भन्सार के नै शून्यमा तपाईँ आयात गरेर बिजुलीको चुलो ल्याउनु सक्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो। सिलिन्डर फिर्ता गर्नेमा पाल टालेर तपाईँका सिलिन्डर ल्याउनु बिना रोधको पैसा लैजानुहोस् भन्नु पऱ्यो। 2500 घरधुरीलाई यसरी 6 महिना या 9 महिनामा गर्नुहोस् अनि 5000 धुरीमा जानुहोस्। काठमाडौँ जस्ता सहरको लागि 5 देखि 5.5 वर्ष राख्नुहोस्। लाखौँ लाखौँ लाख सिलिन्डर बाहिर जान्छन्, काम गरेर देखाउनु पऱ्यो। यसरी अगाडि बढाउनु सक्नुपर्छ हामीले, अनि हामी विद्युतबाट चल्ने गाडीलाई ऊ गरौँ। अब यहाँ त विद्युतबाट चल्ने गाडीलाई कहिले कसले गएर कसको खास खुसखुस के हुन्छन्, तपाईँको चाहिँ बढाइदिन्छ कसैले, कसैले घटाइदिन्छ नि, के हो के हो। अनि मैले यो अचम्म मान्नै पर्दैन, यी यहाँका नेतामा अहम ठुला ठुला जसले अर्थमन्त्री बनाउँछ उसको पकेटबाट निस्किने हुन्, त्यो नेता त्यो महासभापति अथवा प्रधानमन्त्री जोसुकै होस् अर्थमन्त्री बनाउने, ऊप्रति मात्र होइन उसको स्वास्थ्य उसको छोरी जो जो छ भाइ भतिजा सबैप्रति बफादार हुनुपर्छ अर्थमन्त्री। अनि भन्सार दरबन्दीमा नचिनेका व्यक्तिले आएर केयरमेट गर्छन् मिलाइदिन्छन् हुन्छन्। यो युवराज खतिवडाले मात्र गरेको होइन, यो प्रकाश शरणले पनि, किन वाइ डु यु वरी दिस हेज ह्यापन्ड सेभरल टाइम्स इन द पास्ट भनेर मैले लेखिदिएको थिएँ अङ्ग्रेजीमा यो प्रकाश शरणको बेलामा पनि। तर यस्तो हुन्छ भने गफ गर्ने फटाइ गर्ने देश बनाउँछु देश जनताको हितमा काम गर्छु भन्ने चाहिँ विचारसहित अगाडि बढिने हो भने देशको चाहिँ आर्थिक दृष्टिकोणले काया पलट चाहिँ हुनसक्छ गर्न सकिन्छ। पहिले हामी कृषि र विद्युतमा जाउँ, उत्पादन बढाउँ। मलाई लाग्छ नेपालको पानीबाट विद्युत उत्पादन होला र त्यो विद्युतलाई किनेर अनि हामी यहाँ राम्रो गरौँला भन्ने भारतको मनसा छैन। भारतले हाम्रो पानीलाई फ्लड कन्ट्रोलको दृष्टिकोणले बाढी नियन्त्रणको दृष्टिले हेर्छ र कन्जम्प्टिभ युज खान पिउन र आफ्नो सिँचाइ आदिको यसले ठुलो उ गर्ला र हामी किनेर विद्युत उ गरौँला भन्ने त्यो छैन जस्तो लाग्छ मलाई। किनभने उसले सौर्य ऊर्जा वायु ऊर्जा जलशक्ति र साथसाथै आणविक शक्तिमा पनि त्यति नै जोड दिएर अगाडि बढिराखेको छ। नेपालको पानीबाट आएको विद्युत लिउँला मजा गरौँला भन्ने छैन, यो हामीले बुझ्नुपर्छ। तर हामी पनि नडराउँ न, तिमी नकिन्ने भने किन, हाम्रो उपभोग हाम्रो उत्पादित विद्युतको उपभोग हामी नै गर्न सक्छौँ। त्यसको लागि अब कसरी बढाउने त, कुलमान सिंहजीलाई म भनिदिन सक्छु कुनै आर्टिकल, डेल प्राइसिङमा जाउँ न, यहाँ भनिरहन्छु हाम्रो बर्खाको बेलामा हाम्रो विद्युत खेड गइरहेछ उ गरिरहेछ भने, त भान्सामा अरू बेलामा भनौँ न 5-7-8 रुपियाँ पर युनिट लिन्छ भने यो एक्सेस खेड जाने बेलामा 2.5 रुपियाँमा किन नदिने। सस्तो भयो भने अनि उपभोग हुँदैन त्यो चिजको बढी, विद्युतको पनि त्यही हो। त्यसैले ड्युअल प्राइसिङ अनुगमन गरौँ बजार, त्यही अनुसार हाम्रो आफ्नो उत्पादन र वितरणलाई हामी चाहिँ रेगुलेट गर्दै लैजाउँ। त्यो भयो भने हामी उन्नतिको दिशातर्फ अगाडि बढ्न सक्छौँ। व्यापक परिवर्तनको आवश्यकता छ, हामीले धेरै सहिसक्यौँ। राजनीति गोलमाल छ, गण्डागोल छ, संविधानमा चाहिँ द कन्स्टिट्युसन हेज टु बी रिभिजिटेटेड,
रिरिटन यहाँ चाहिँ धर्मको कुरालाई पन्छाउन पाइदैन राजा ज्ञानेन्द्रलाई त्यसै अब बढाएर फाल्यौ भन्न पनि पाइदैन होला तपाईहरुलाई एउटा अब अर्को कुरा पनि म भन्दिन्छु इराकका सदाम हुसैन भन्ने चाहिँ कुर्र चाहिँ शासक होइन कुर्र शासक कसले मन पाएन तपाई हामी कसले पनि मन पाएन तर आज इराकमा सदाम हुसैनलाई सम्झिँदै छन् किनभने इराक विखण्डनको दिशामा इथनिक लाइन्समा यसको डिसइन्टिग्रेसन हुन सक्छ भन्ने चाहिँ देखिन थालेको छ इराकमा ए बरु सदाम जति बदमास भयो भने त्यसले देशलाई त राखेको थियो अर्को लिबियाको कदाफी त्यो पनि राम्रो मान्छे होइन नि त्यस्तै कुर्र फटा आदि इत्यादि होइन त्यस्तै मान्छे हो नि त तर आज लिबियाको जुन दुर्दशा भयो देयर आर गभर्मेन्ट्स इन लिबिया एउटा सरकार होइन सरकारहरू छन् आज त्यहाँका जनता पनि ए कदाफी पनि है बरु त्यसको बेलामा त एउटा राष्ट्र थियो त्यसरी सम्झिन्छन् भनेपछि यहाँका राजा ज्ञानेन्द्र र जले चाहिँ ल त ठिक छ गर बस भनेर पत्रकारहरूले त्यहाँ कुर्सी सुर्सीमा मैले टेलिभिजन हेर्छु लातसात हानेर कुर्सी फाल्दाखेरि पनि सुरु सुरु एक शब्द नबोलेर नागार्जुन पस्ने पेसका राजा ज्ञानेन्द्रलाई त्यसै चाहिँ बढाएर फाल्न पाइन्छ मैले उहिले लेखिदिइसकेको छु युनिल्याटरल स्क्विजिङ हुन सक्दैन त्यसैले यी मुद्दाहरू सबै उठ्नै पर्छ ऊ गर्नुपर्छ यी चाहिँ मैले संक्षिप्तमा राखेँ अब धेरै वक्ताहरू अरूबाट पनि सुन्नु होला मैले धेरै चाहिँ समय लिनु हुँदैन नागरिकता सम्बन्धी मुद्दा तर पनि हाम्रो सुनवाई भएन अदालतले जारी रहेको अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गर्यो त्यसपछि त्यसको भोलिपल्टदेखि नागरिकता कसरी बाँडिएको छ र त्यसरी बाँडिए पछाडि ठिकै छ तराईवासी नेपालीवासीहरूले दाजुभाइहरूले नागरिकता पाउन नसकेको अवस्था थियो र उहाँहरूले नै पाउनु भएको हो भने उहाँहरू पनि मूलवासी नै हो पाउनुपर्छ ठिक छ उहाँहरूलाई हामीले अन्यथा भन्नु पर्दैन उहाँहरूले बोर्डरको काम गरिराख्नु भएको छ त्यसलाई पनि हामीले वास्तवमा नमन गरिनुपर्दछ तर त्यसका नाममा यदि घुसपैठ भएको अवस्था हो भने अनि देशलाई चाहिने भूगोल र जनसङ्ख्यामा विकृति आउँछ यो जनसङ्ख्या त्यसरी बढ्दै रह्यो भने तपाईँ हामीले प्रतिनिधि सभा वा त्यहाँ सभासद जुन भवन छ त्यहाँ हामीले 10-8 वर्षभित्रै हामी मूलवासी नेपालीहरूको वास्तवमा प्रतिनिधित्व त्यहाँ कमी भएको मात्रै होइन कि विदेशीहरूको बाहुल्यता भएको देख्नुपर्ने स्थिति रहन सक्छ र यो विधेयकले वास्तवमा मूलवासी नेपालीहरूलाई असर पार्ने काम गरेको छ भन्ने व्यक्तिगत थर मेरो छ र मेरो अभियानको पनि छ र यसले के पनि गरेको छ भने मूलवासी नेपालीहरू जस्तै यहाँ समस्या छ हामी बुझौँ यसलाई जस्तै गोर्खा भर्ती केन्द्रका मूलवासी नेपाली राई लिम्बू गुरुङहरू जसरी जाने गरेको छ नि यो बुढीसारीमा भर्ना हुन वा भारतमा जाने भारतको सेनामा जाने नेपालीहरू वा अध्ययन तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनी छोराहरू छोरीहरू अध्ययनकै सिलसिलामा विदेश गएर जाँदाखेरि आफ्नो यो सुविधा वा अवसरको खोजीका कारणले त्यहाँको नागरिकता लिएर बसेकै अवस्थामा पनि तिनीहरू त मूलवासी हुन् अब उनीहरूले त्यहाँ पाएको नागरिकताको आधारमा पनि कुनै पनि कारणले उनीहरूलाई असर पर्ने अवस्थाको सिर्जना गरिनु हुँदैन उनीहरूको हकमा ड्युअल नेसनालिटी भए पनि दिइनुपर्दछ भनेर हामीले कुरा कहिलेकाहीँ उठाउने गर्दछौँ त्यो कुराको त्यसलाई सम्बोधन कसरी गर्ला यो विधेयकले त्यो हेर्न बाँकी छ वास्तवमा यदि त्यसो गरिएन भने अङ्गीकृत नागरिकताहरूको सङ्ख्या बढ्दै जाने अनि मूलवासीहरू अवसरको खोजीमा तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशतिर पलायन हुँदै जाने अनि हामी कहाँ पुग्छौँ यो बडा संवेदनशील विषय छ कति सयको दरमा हामी नेपाली युवा युवतीहरू बाहिर पठाउँदैछौँ त्यो हेर्नुपर्ने अवस्था छ त्यसकारण जनसङ्ख्यालाई पनि हामीले विचार गर्दाखेरि यहाँनिर पनि अलिकति वास्तवमा यो बिटुलिने अवस्थाहरू सिर्जना गराइएको छ कानुनकै नाममा अनि त्यसपछि जनसङ्ख्या हुन्छ भूगोल हुन्छ अनि सरकार भन्छ सरकारबाट हामी परिचालित हुन्छौँ शासित हुन्छौँ सरकार कस्तो छ डक्टर साहबले अहिले भनि नै सक्नुभयो डक्टर साहबको भनायो मेरो कति पनि बिमती छ मेरो पनि त्यही त्यो वेभलेन्थमा म छु जो उहाँले अघि अभिव्यक्त गर्नुभयो सरकार नामको सरकार छ सरकार के गर्छ कहिलेकाहीँ आफूलाई मुद्दा पर्दाखेरि ए मलाई जिस्क्याएको हो बन्दुक लिएर जङ्गल पसौँ भन्छ सरकार नागरिकलाई त्यसो भन्छ त्यस्तो खालको सरकार छ अनि कहिलेकाहीँ उसलाई थाहा छ सरकारभित्र बदमासी ज जसले गरिराखेको छ ज जसको रेकर्ड कहाँ छ कसलाई जे मुद्दा के मुद्दा चलाउनुपर्छ तर ऊ मुद्दा चलाउँदैन र म आफू टिकिरहनको लागि है
तिमीले के गर्यौ भने यो मुद्दा तिमीलाई छ नि भोलि म चलाउँछु भन्छ सरकार त यस्तो अवस्थामा छ ठिक छ कुनै पनि तौर तरिकाले सरकार चलेको छ भने चल्दाको बखत सरकारले यसो किन गरेको हो भनेर जस्तै यो अस्तिकै सुन प्रकरणको हिसाबलामा कुरा गरौँ हामीहरू यो किन कारवाही गरिँदैन भन्ने कुरा सुनिल शर्माले जसरी यो आवाज उठायो सुनिल शर्माले आवाज उठाएको कारणबाट सुनिल शर्मालाई जसरी पक्राउ गरियो र अदालतमा गइसकेपछि जसरी छोडियो यो विषयमा दुई मिनट लिन्छु ठिक छ त्यति बेला सरकारले यसो किन गर्छ सुनिल यो सुन काण्डको मूल मान्छेलाई किन समाउँदैन भनेर भन्नु त्यो आवाज सुनिल शर्माबाट उठाइनु सांसदबाट त्यो स्वाभाविक थियो त्यो स्वाभाविक थियो त्यो स्वाभाविकताभित्र यदि उहाँमाथि अनुसन्धान गरिनुपर्ने अर्को स्वाभाविक मुद्दाको विषय थियो भने त्यो मुद्दालाई पनि त्यसरी नै उठाइनु पर्थ्यो आखिर उहाँलाई समातिसके पछाडि मुद्दा त उठेको रहेछ नि त्यो मुद्दालाई त हिजो पनि चलाउन सकिन्थ्यो नि त्यसकारण सरकारले आफ्नो टिकाउका लागि जे जस्तो किसिमको काम कुराहरू गरेर यो कसैलाई तर्साउने मुद्दा चलाउने नचलाउने आदि इत्यादि गरिरहेछ त्यो पाटो वास्तवमा बडा खराब पाटो छ अनि यो मुद्दा चलिसके पछाडि सुनिल शर्माको मुद्दा चलेको अवस्थामा प्राविधिक रूपमा उसलाई चल्ने नै मुद्दा थियो भने उसितै चलेका अरू मुद्दाहरूलाई फेरि जसरी अहिले अदालतले आदेश दिएको छ अदालतले आदेश दिइसके पछाडि अब हामीले अदालतको आदेश मान्नुपर्छ हामी मान्छौँ त्यसलाई तर यहाँ एउटा समस्या के देखा परेको छ भने यो प्राविधिक कुरा हो राज्यको यन्त्रले अनुसन्धान गर्ने जस्तै सिआइबी छ हामीसित सिआइबीकै अनुसन्धान हुँदाहुँदै अब अनुसन्धानलाई पनि असर पर्ने किसिमको काम कुराहरू भएको देखिएको अवस्था छ राज्यको प्रहरी जस्तो सशक्त सङ्गठनले अधिकार क्षेत्र अन्तर्गत आफूले अनुसन्धान गर्न पाउने कि नपाउने भन्ने एउटा प्रश्न पनि उठाइरहेको अवस्था छ आनन्दराम पौडेलज्यू नमस्कार नमस्कार अब अहिले सरकार गठनको तयारीमा दलहरू जुटेका छन् प्रचण्ड बहिर्गमनको यात्रामा छन् भने केपी शर्मा ओली पुनरागमनको यात्रामा छन् तेस्रो कार्यकाल उनको सुरु हुँदैछ प्रधानमन्त्रीको पक्षमा 63 सांसद देखिएका छन् उनको विपक्षमा 207 सांसद छन् प्रचण्डले विश्वासको मत नपाउने लगभग पक्का छ पक्का पक्की छ होइन तर उनले संसदको सामना कसरी गर्छन् सदनको सामना आज होइन सदनमा त अब प्रश्न क्लियर कट आइसकेको छ होइन सबै कुरा क्लियर भइसकेको छ अब चाहिँ उनले कति मत पाउने भन्ने कुरा हिसाब किताब क्लियर छ त्यही अनुसार नै चाहिँ हो अब यो के छ भन्नेलाई पनि उहाँले संसदको सामना गर्ने अविश्वास विश्वासको मत लिने भनेर चाहिँ जुन ऊ गर्नुभयो म सदनबाटै चाहिँ म चाहिँ ऊ गर्छु भनेर अब उहाँलाई राजीनामा गर्ने भनेर चाहिँ अनुरोध गर्दाखेरि होइन म हाउसमै फेस गर्छु भनेर जुन भन्नुभयो त्यो भन्नुको चाहिँ मतलब के छ भने यसो छ कि अलिकति हाम्रो प्रचण्डजी चाहिँ पोलिटिकल खेलाडी हो खेलाडी अनि अलिकति पोलिटिकल खेलाडी जस्तो पञ्चायतकालमा हामीले सूर्यबहादुर थापालाई पोलिटिकल खेलाडी भन्थ्यौँ त्यस्तै अब अहिले चाहिँ यो यतातिर यो गणतन्त्रात्मक कालमा चाहिँ प्रचण्डजी पोलिटिकल खेलाडी चाहिँ हामीले देखिरहेका छौँ उहाँ चाहिँ मैले यसो खेलो मेलो ऊ खेलो फड्को गर्न उहाँ अलि बढी नै सिपालु हुनुहुन्छ र यो अहिलेको पनि एउटा चाहिँ स्वाभाविक हिसाबले जाओस् भन्ने चाहना थियो विशेष गरेर एमालेको होइन एमाले त गएकै हो केपीओले आफै पनि जानुभयो होइन अनि त्यसपछि चाहिँ मतलब उहाँलाई त सम्झाउँदाखेरि पनि होइन म हाउसबाटै चाहिँ आउँछु भनेर चाहिँ यो प्रोसेसबाट जान्छु भनेर भन्नुको कारण चाहिँ उहाँको के थियो भने यहाँ खेलो फड्को कस्तो गर्न खोज्नु भएको थियो भन्नालाई पनि 76-3 लानको लागि उहाँको चाहिँ खेलो फड्को थियो 76-2 अब यहाँ त उहाँलाई त विश्वासको मत आउँदैन विश्वासको मत नआउने भएपछि अनि उहाँले त हट्न त पऱ्यो हट्दाखेरिमा उहाँलाई चाहिँ के छ भन्नाले भने 76-3 पुर्याएर हट्ने 76-3 पुर्याइसकेपछि अलिकति फरक हुन्छ अनि एमालेलाई किक आउट गर्न सकिन्छ टाढा राख्न सकिन्छ त्यसलाई अलिक पर सार्न सकिन्छ भनेर उहाँले यसै पनि खेलो फड्को सुरु गर्नुभएको हो तर यहाँ कुरा कस्तो छ भन्नालाई भने अहिलेसम्म हामीले हेर्दाखेरिमा शेरबहादुर देवबाजीले राजनीतिक बेइमानी गरेको चाहिँ हामीले देखेका छैनौँ राजनीतिक बेमानी जुन अत्यन्त क्षुद्र बेमानी हुन्छ नि हक्का हक्की त्यस्तो ठाडै चाहिँ म चाहिँ राजनीतिक बेमानी गरेको शेरबहादुर देवबाजीले त्यसो गरेको देखाएको छैनौँ त्यसो हुनाले उहाँको खेलो फड्को सफल होला जस्तो मलाई लागेको छ होइन प्रचण्डजीको खेलो फड्को त्यसो हुनाले 76-2 सरकार बन्ने सम्भावना मैले प्रष्ट देखिरहेको छु 76-3 कुरा आइरहेछ नि यहाँ फेरि त्यही त 76-3 कुरा मैले भने त नि किनभने उहाँ चाहिँ शेखर कोइरालाजी नै लाग्नु भएको छ नि त शेखर कोइरालाजी लाग्नु भएको त्यसैको लागि हो 76-3 लैजानको लागि नै हो
र त्यसैको लागि यो चाहिँ म चाहिँ हाउसबाट फेस गर्छु भनेर जुन प्रचण्डजीले राजीनामा नदिएर हाउसबाट फेस गर्छु यो प्रोसेसबाट जान्छु अनि अविश्वास भए होस् विश्वासको मत नआओस् म यसैबाट चाहिँ म चाहिँ यो प्रोसेसबाट जान्छु भन्नुको कारणै के छ भने शेखर कोइरालाजीले छैतरतिरमा लाने प्रयत्नलाई देखेरै अनि उहाँ चाहिँ म चाहिँ यो अहिलेको चाहिँ यो राजीनामा नदिएर यो प्रोसेसमा जाने भनेको छैतरतिरमा लान सकिन्छ कि भनेर र शेखर कोइरालाजीको प्रयत्न समेत भएको कारणले नै हो भनेपछि अब कस्तो देख्नुहुन्छ किनकि कङ्ग्रेस र एमाले बिच त सहमति भइसकेका छ पहिलो चरण पहिलो कार्यकाल केपी शर्मा ओलीको भनेर अब अहिले नै खटपट सुरु भइसकेका छ नि त एमाले र कङ्ग्रेसमा भइसकेका छैन यसो छ यो कस्तो छ भन्नालाई पनि खेलो मेलो गर्न खोजे शेखर कोइरालाजीले हो शेरबहादुर देउबाजीले जुन आफूले चाहिँ जुन कमिटमेन्ट गर्नु भएको छ त्यसमा एक इन्च पनि तलमाथि भएको हामीले गर्न पाएका छैनौँ र मलाई ल तपाईँ अब भरे नै मलाई लाग्छ कि भरे नै यो संयुक्त निवेदन राष्ट्रपति कहाँ जानु भेट छैन हेर्नुहोस् यो चाहिँ मलाई नेपाली काङ्ग्रेसको सभापति अब चाहिँ शेरबहादुर देउबाजी हुनुहुन्छ र केपी ओली अब पार्टीको दुवै पार्टीको चाहिँ संसदीय दलको नेताले त्यहाँ होइन संसदीय दलको नेताले हामी सरकार बनाउँछौँ भनेर दुवै दलको संसदीय दलको नेताले चाहिँ त्यहाँ राष्ट्रपति कहाँ निवेदन दिनु भेट छैन त्यो पक्का पै मैले त्यो देखिरहेको छु मैले त्यो दृश्य पनि देखिरहेको छु किन भन्नालाई शेरबहादुर देउबाजी एक इन्च पनि टचबाट मच भएको छैन आफ्नो कमिटमेन्टमा खालि यो शेखर कोइरालाजीको मात्रै चाहिँ खेलो फड्को गरिराखेको हो यसरी यसलाई काङ्ग्रेसै चाहिँ मतलब यो यसमा लाग्यो यो राजनीतिक बेइमानीमा लाग्यो भनेर अहिले भन्न मिल्दैन किनभनेदेखि मूलधार त्यसको संस्थापन पछि मूलधार चाहिँ मतलब टसबाट मस भार नभएको हुनाले मैले त्यो सम्भावना देखाएको छैन भनेपछि कस्तो परिवेश देख्नुहुन्छ अब ओली नै प्रधानमन्त्री हुने एकदम ओली नै प्रधानमन्त्री हुन्छन् किनभने शेरबहादुर देउबाको अहिलेसम्मको चाहिँ मतलब इतिहास हेर्दाखेरि उनको विगत हेर्दाखेरि यसरी राजनीति यति क्षुद्रता भनौँ न ठाठाडे राजनीति बेमानी गर्ने काम परम्परा उनको देखा छैन एक उनी जेसुकै नै बाबु साहेबहरूको तालमा होइन बाबु साहेबको तालमा नै देखिन्छ र अर्को चाहिँ के छ भने उनीहरू अब अलिकति जेसुकै भए पनि यिनीहरू एउटा परम्पराबाट आएको पार्टी छ नि त यो चाहिँ काङ्ग्रेस अब एमाले भन्दा पनि काङ्ग्रेस त अहिले चाहिँ के छ भन्नालाई पनि उनीहरूका पछि आएर धेरै कुराहरू चाहिँ बिगार्न खोजियो तैपनि अब के छ भने यो पार्टीको चाहिँ मतलब एउटा इतिहास भएको पार्टी हो परम्परा भएको पार्टी हो अब यस्ता क्षुद्र ठाठाडे बेइमान गर्ने क्षुद्र बेइमान गर्ने अब त्यस्तो किसिमको गर्ने र क्षुद्र खेलोमेलो गर्ने खालको पार्टी त पनि होइन पनि त्यसले गर्दाखेरि र शेरबहादुर देउबाजीको अहिलेसम्मको विगत हेर्दाखेरि पनि अब त्यही नै देखिन्छ भरे प्रष्टै देखिन्छ कि यो चाहिँ उनीहरूले संयुक्त निवेदन दिन्छन् र राष्ट्रपतिले जुन खेलोमेलो गर्न सक्ने स्पेस छ उनको अलिकति आफ्नो किसिम के गर्न सक्छन् राष्ट्रपतिले अब यसलाई चाहिँ मतलब संयुक्त निवेदन तत्कालै दिएनन् भनेदेखि उनको खेलोमेलो गर्न सक्ने र उनले चाहिँ आह्वान गर्ने होइन आह्वान राष्ट्रपतिको चाहिँ त्यहाँ आह्वान गर्दाखेरिमा अब यहाँ के अरे 76-3 लानको लागि उनले केही न केही भूमिका उनको आफ्नो चाहिँ गर्न सक्छन् दाउपेच खेल्न सक्ने ठाउँ त अलिकति हुन्छ तर त्यसो भए तापनि के छ भन्नालाई पनि यहाँ हाउसको प्रोसेस सकिन साथै हाउसको प्रोसेस सकिन साथै संयुक्त निवेदन दुइटै पार्टीको काङ्ग्रेस र एमालेको संसदीय दलको नेताले हस्ताक्षर गरेर चाहिँ त्यहाँ बुझायो भने राष्ट्रपतिको चाहिँ त्यो खेलोमेलोको सम्भावना अथवा त्यो भूमिकाको स्पेस सीमित हुन्छ र अनि यसरी चाहिँ दुईवटा दलले बहुमत पुर्याएर निवेदन दिँदा दिँदै पनि किन नियुक्त गरेन भनेर प्रश्न चाहिँ राष्ट्रपतिमाथि आउन सक्ने सम्भावना हुन्छ त्यस हुनाले राष्ट्रपतिको चाहिँ मतलब जुन स्पेस थियो यिनीहरूले संयुक्त निवेदन दियो भने त्यो स्पेस पनि सीमित हुन्छ त्यस हुनाले 76-2 नियुक्त हुन्छ जुन हिसाबले अहिले माओवादीले उठान गरिरहेछ विश्वासको मत नपाइसकेपछि स्वतः संसदीय दलको ठुलो नेताको हैसियतले प्रधानमन्त्रीको रूपमा देउबा हुनुपर्ने अडान राखिरहेछ त्यो भएन भने हामी अदालतसम्म जान्छौँ भनेर माओवादी प्रचण्डले भनिरहँदा फेरि कस्तो देख्नुहुन्छ यसो छ तपाईँको के छ भन्नाला भने अदालतले भर्खरै तपाईँको कति भयो चाहिँ 2 अगाडि गरेको व्याख्या हेर्नुहोस् न 2 होइन कति 3.5 हो कि होइन 3.5 अगाडि गरेको व्याख्या हेर्नु न यही विषयमा ठ्याक्कै यही विषयमा व्याख्या गरेको छ कि अन्त सर्वोच्च अदालतले त्यत्रो चाहिँ संवैधानिक इजलास बसेर 5-5 चाहिँ संवैधानिक इजलास बसेर अझ 7 बसेको थियो गरे पूर्ण इजलास अब संवैधानिक इजलास त्यो पनि चाहिँ पूर्ण इजलास बसेर गरेको व्याख्या पो हो त्यो त चाहन्छु नि हो त्यो व्याख्याले के भन्छ भनेदेखि त्यो व्याख्यामा प्रष्ट रूपमा के लेखिएको छ सर्वोच्च अदालतकै अब के अरे सरकार बन्न सक्ने बहुमतको सरकार बन्न सक्ने सम्भावना भएसम्म हाउस विघटन गर्ने अथवा चाहिँ अर्को चाहिँ दफामा प्रवेश गर्न हुँदैन भनेर प्रष्ट लेखेको छ के अरे बहुमतको सरकार बन्न सक्ने सम्भावना भएसम्म भनेको छ
भएसम्म सर्वोच्च अदालतले कति कति 3.5 वर्ष अगाडि त हो, 4 वर्ष नि भएको छैन होला, 4 वर्ष अगाडि गरेको व्याख्या, 3.5 वर्ष अगाडि गरेको व्याख्या त्यो पनि चाहिँ संवैधानिक इजलासको पूर्ण इजलासले गरेको व्याख्या पो हो त्यो त। त्यो व्याख्यामा प्रष्टै रूपमा लेखेको छ कि चाहिँ नि मतलब के छ भने बहुमतको सरकार बनाउन सक्ने सम्भावना भएसम्म इधर उधर गर्नु हुँदैन भनेर लेखेको छ। भनेपछि सर्वोच्च अदालतकै चाहिँ आफ्नै व्याख्या भएपछि त्यसमा त अब अन्यथा चाहिँ त्यहाँ त रिट हाल्यो नि, रिट लाग्दैन त्यसमा त, किनभने उनीहरूको आफ्नो भर्खरको ताजा व्याख्या छ, सर्वोच्च अदालतको फैसला छ, फैसलामा त्यत्रो प्रष्ट व्याख्या छ, भनेपछि त्यो सम्भावना छैन, अदालत जाने सम्भावना पनि छैन, त्यो सम्भावना कति पनि छैन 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 छैन। भनेपछि माओवादीले त संसदै चल्न नदिएला भोलि केपी ओली प्रधानमन्त्री चल्न नदिने अनि गर्ने कुरा अवरुद्ध होला गर्छन् उनीहरूले न्यु खोजी गर्छन् र सबभन्दा पहिले जनतामा जाने एउटा आन्दोलन लिएर जान्छन्, पहिचानवादीहरूलाई एकजुट हुँ, पहिचानवादीहरू एकजुट हुँ भनेर यो जात जातिको आन्दोलनहरू जातीय विद्वेषको जहर घोल्दै एउटा एजेन्डा त्यो बोकेर जान्छन्, जातीय विद्वेषको जहर घोल्दै जान्छन्, पहिचानवादीहरू एकजुट हुँ भन्दै अनि त्यस्तै किसिमका चाहिँ एजेन्डाहरू खोजेर अनि त्यहाँबाट आन्दोलन देशव्यापी आन्दोलन गर्न सक्छन् यिनीहरूले। नेपाल बन्द होला, माओवादी त आफू सरकारमा भएन, विपक्षमा भयो उसको विरुद्ध केही उठ्यो भने त ऊ त उथलपुथल ल्याउन तयार छ नि त, प्रचण्डले त उथलपुथलको नायक हुन्छ। उथलपुथल ल्याउनलाई यस्तो हुन्छ, उथलपुथल ल्याउनलाई चाहिँ के छ भनेदेखि यहाँ सबैजना बेकुफ चाहिँ छैन नि त, जनता पनि कहाँ सबै बेकुफ छन् धेरै बुझ्ने भइसकेका छन् नि, त्यस हुनाले को चाहिँ कसको चाहिँ मात्रै कुरा जायज छ, कसको कुराहरू मनासिब छ, कसको कुरा तथ्यमा टेकेर आएको छ, तथ्य गएर निकालेका सत्य को छ, कसले बनावटी कुरा गरिरहेछ, कसले भ्रमको कुरा गरिरहेछ, कसले उत्तेजना फैलाउने काम गरिरहेका छ, कहिले उग्र कुरा गरिरहेका छ, कहिले घृणा फैलाइरहेका छ, कहिले हामीलाई चाहिँ मात्रै एक आपसमा चाहिँ फुटाइराखेका छ, विखण्डन ल्याइरहेका छ, हामी समाजमा विखण्डन ल्याइरहेका छ, हामीलाई नै चाहिँ हामीलाई हामी भित्रै चाहिँ मात्र यहाँ मारामार कसले गराइरहेका छ, कसले हामीलाई उत्तेजित गराइरहेका छ, यो कुरा पनि त अब जनताले बुझ्न थाल्ने भइसक्यो नि त। त्यस हुनाले अहिलेको जनता अब मलाई चाहिँ अब विश्वास लाग्न थालेको छ, नेपाली जनता यो अहिले पछिल्लो यो 2 वर्ष यता आएर म नेपाली जनतामाथि विश्वास गर्ने किन थालेको छ भने नेपाली जनताले सही गलत छुट्याउन सक्ने भएर छन्, त्यो चेतना पुगिसकेका छन्, जसले गर्दाखेरिमा यस्ता किसिमका भ्रमहरू छर्दै पहिचानवादी एक हुँ भन्दै जातीय विद्वेषको जहर घोल्दै साम्प्रदायिक राजनीति गर्दै अनि त्यो अनेक किसिमका चाहिँ नि मान्छेहरूलाई चाहिँ अलमा ल्याउने कुरा भ्रम कुरा चाहिँ म चाहिँ ठिकठाक पारेर चाहिँ बनी बनाऊ कुरा ल्याएर त्यस्ता कुरा ल्याएर मान्छेलाई एकछिन भ्रममा अलमा ल्याउने कुरा उत्तेजित गर्ने कुरा अब त्यस्ता कुराले चाहिँ अब चल्दैन किनभने जनता बुझ्ने भइसक्यो हुनाले मलाई लाग्छ उहाँ तपाईँले जुन आशंका राख्नुभयो कि अब देशै ठप्प पार्ला आन्दोलन गर्ला यसो गर्ला हाउसमै चाहिँ चल्न नदेला भन्ने कुरा चाहिँ धेरै टिक्दैन किन भन्नुहोला भने अब जनता बुझ्ने भइसक्यो हुनाले त्यस्ता कुराले राजनीति नै गर्नु छैन यहीँभित्र नमचाएर जान्छु भनेर भन्ने भयो बेग्लै कुरा राजनीति नै गर्नु नत्र राजनीति गर्ने भने त जनताको माझमा जानै पर्छ जनता बुझ्ने भइसकेका छन् भ्रम लिएर यस्ता झुठमुठ कुरा गरेर बनी बनाएको कुरा लिएर जनतामा गएर जनताले त्यसलाई चाहिँ मजाले शिरमा राख्छन् र तिनीहरूलाई काखिसाबेर हिँड्छ र जनताले बोक्छन् तिनीहरूलाई